हेलो नमस्ते सबैजनालाई। आज हामी यो भिडियोमा फोर्स सेटअप ड्यु टु एक्सपान्सन र कन्ट्राक्सन भन्ने न्यू टपिकमा चर्चा गर्नेछौँ। आजको यो टपिकमा चाहिँ हामीले कुनै पनि रडलाई कुनै दुईटा वाल अथवा कुनै दुईटा रिजिड सपोर्टको बिचमा राख्दाखेरि एक्सपान्ड हुँदा त्यहाँ लाग्ने फोर्स कस्तो हुन्छ र त्यसको डेरिभेसन कसरी गरिन्छ भन्ने गर्न गइरहेछौँ। त्यसको लागि अब म केही ल्याङ्ग्वेज गरेर लेख्न गइरहेको छु। यसको कन्सिडर अ मेटालिक रड of length L1 at temperature θ1 degree Celsius, which is fixed between two rigid support. रिजिड भनेको हार्ड, अलिक हार्डवाला भनेको S1 and S2, S1 and S2 as shown in figure 5G वाली फिगर। यहाँ देख्न सक्नुहुन्छ दुईटा रिजिड सपोर्ट यहाँ चाहिँ त्यो बिचको रड यो हो। फिगर इफ द मेटालिक रड इज हिटेड, के हुन्छ लाइट भयो भने टु टेम्परेचर θ2, then it would be expand, पक्कै पनि एक्सपान्ड हुन्छ हिट भयो भने। एन्ड लेन्थ बिकम्स, लेन्थ के हुन्छ होला भने इन्क्रिज हुन्छ र त्यो फाइनल लेन्थ इन्क्रिज भएको लेन्थ L2 हो भने L2 इक्वल्स टु L1 टाइम्स 1 प्लस अल्फा डेल थीटा। तपाईहरुले त पढ्नु भएको छ होला हिटमा लिनियर एक्सपान्सन भनेर। लिनियर एक्सपान्सिभिटीमा के हुन्छ ल। अब अल्फा के हो भन्ने डाउट होला। अल्फा थाहा छ देखा तपाईहरुलाई, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन लेखिराखौँ, where alpha is the coefficient of linear expansion and del theta equals to θ2 minus θ1। del theta means change in temperature, सुरुमा कति थियो अनि कति भयो, चेन्ज इन टेम्परेचर। अब और हामीलाई यो थाहा छ कि L2 इक्वल्स माथिबाटै गरेको यो इक्वेसनबाट L1 प्लस ब्राकेट खोलिदिनु ब्राकेट L1 अल्फा डेल थीटा और L2 माइनस L1 इक्वल्स टू L1 अल्फा डेल थीटा। यहाँसम्म क्लियर छ। L2 माइनस L1 इक्वल्स टू L1 अल्फा डेल थीटा। यहाँ के भएर भन्दाखेरि यो L2 लाई यता ल्यायो, यो इक्वल्स टू छ नि L2 लाई यता ल्याएको छ, उतापट्टि L1 जस्ता तसरी राखेको छ र L2 माइनस L1 यो चाहिँ किन निकालेको भन्दाखेरि अब अलिक पछि थाहा हुन्छ। अब यसलाई इक्वेसन 1 मानौँ। अब ल हेर्नु त टु प्रिभेन्ट, अब के हुन्छ भन्दाखेरि अब यहाँनेरि भनेको यो रड एक्सपान्ड हुनुपर्ने हो, यो रड एक्सपान्ड हुनुपर्ने हो। यदि यसलाई टेम्परेचर हिट दिनु भने एक्सपान्ड हुनुपर्ने हो, तर यहाँ दुईटा रिजिड सपोर्ट छ जसले गर्दा यो रड के हुन्छ एक्सपान्ड हुन पाउँदैन। जसले गर्दाखेरि यहाँनेरि फिक्स एउटा के हुन्छ भन्दाखेरि फोर्स लाग्छ हो। त्यो फोर्स चाहिँ अब कसरी निकालिन्छ भन्दाखेरि हामीले निकाल्ने भनेको त्यही फोर्स हो, त्यही फोर्सकै अब डेरिभेसन गर्छौँ हामी। त्यसको लागि अब हामी ल्याङ्ग्वेज लेखौँ, टु प्रिभेन्ट द change in length
the rigid support applies the force like the force in the direction भनेको जता लागिरहेछ त्यही डिरेक्सनमा भन्नु खोजेको फोर्स जता लागिरहेछ एज सोन इन फिगर यसन भयो। अब जुन फोर्स लाग्छ नि मतलब दिस फोर्स त्यो फोर्स चाहिँ इज इक्वल टु द फोर्स सेट अफ ड्यू टु एक्सपान्सन फोर्स सेट अफ ड्यू टु एक्सपान्सन अफ के को एक्सपान्सन भन्दा रडको एक्सपान्सन अफ आरओडी रड हामी नेक्स्टमा पेज भन्दा एक्सपान्सन ल अनि जुन ल मैले एक्जाम्पल लिएँ द करेस्पोन्डिङ स्ट्रेस CORRESPONDING करेस्पोन्डिङ STRES स्ट्रेस इज कल्ड के भनिन्छ होला थर्मल स्ट्रेस। करेस्पोन्डिङ स्ट्रेस कस्तो स्ट्रेस भन्नु होला करेस्पोन्डिङ भनेको यतापट्टि जुन स्ट्रेस लाग्यो हाम्रो यो डिरेक्सनमा पनि लाग्यो फोर्स हो यो स्ट्रेस भनेको चाहिँ कस्तो स्ट्रेस भन्दाखेरि करेस्पोन्डिङ स्ट्रेस हो र त्यो स्ट्रेसलाई चाहिँ हामीले के भन्छ थर्मल स्ट्रेस भनिन्छ। अब त्यस पछाडि अब के गरौँ भन्दाखेरि ल अब हामीले यो YOUNGS योङ्स मोडुलस अफ इलास्टिसिटी फेरि अर्को नयाँ आयो भन्नु होला। अब यो चाहिँ के हो त भन्दाखेरि हामीले अब यसको लागि योङ्स मोडुलस हामीले छुट्टै त पढेको छैनौँ यो अब यसमा भनेको यो स्पेसिफिक हिट क्यापेसिटी हामीले यो अगाडि जुन पढ्यौँ यो पढ्दाखेरि चाहिँ यो एउटा नयाँ खालको मोडुलस इलास्टिसिटी के भन्ने आएको छ यो युज गर्नुपर्ने हुन्छ हामीले योङ्स मोडुलस अफ इलास्टिसिटी युज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई एकछिनको लागि गामाले जनाइन्छ यसलाई भनेको अब गामा इक्वल्स टु के हुन्छ त भन्दा नर्मल स्ट्रेस डिभाइड भयो अब लङ्गिट्युडनल स्ट्रेस LONGI LONGITUDIN लङ्गिट्युडनल स्ट्रेन। नर्मल स्ट्रेस भनेको के हो भन्दाखेरि प्रेसर थाहा छ तपाईँहरूलाई प्रेसरमा के लेखिन्छ भन्दाखेरि फोर्स अपन एरिया होइन त फोर्स अपन एरिया यो भनेको नर्मल स्ट्रेस भनेको फोर्स अपन एरिया प्रेसर कति प्रेसर लाग्यो डिभाइड बाई लङ्गिट्युडनल स्ट्रेस भनेको लेन्थ 2 माइनस लेन्थ 1 डिभाइड बाई लेन्थ 1 कति चेन्ज भयो त लेन्थमा कतिले चेन्ज भयो भन्ने कुरा चाहिँ लङ्गिट्युडनल स्ट्रेसले दिन्छ। अब हाम्रो गामा सधैँ छ अगाडि यो कस्तो भयो ल यस्तो राइटिङलाई चाहिँ नेग्लेक्ट गर्नु होइन इग्नोर गरिदिनु यस्तोलाई कन्सेप्ट बुझ्ने हो ल फोर्स अपन एरिया इन्टु L1 डिभाइड बाई L2 माइनस L1 अब सोच्नु त अघि L2 माइनस L1 किन निकालेको होला भन्दाखेरि अघि हामीले L2 माइनस L1 निकालेको थियौँ हो यो चाहिँ अब यहाँ युज हुन्छ L1 डिभाइड बाई L2 माइनस L1 के निकालेको थियो सायद L1 अल्फा डेल थीटा हो L1 अल्फा डेल थीटा अघि यो निकालेको थियो। अब यो चाहिँ हामीले यसरी यो इक्वेसन आइलाई अब यहाँ राखिदिने इक्वेसन आइले कहाँ राखिदिने यहाँ राखिदिने किन भन्दाखेरि अब यो L1 काटिन्छ हामीले किन L2 माइनस L1 यो लेख्यौँ भन्दाखेरि कज यहाँ लेखिदिने इक्वल्स टु L1 अल्फा डेल थीटा भयो। अब L1 काटियो निकाल्नु पर्ने फोर्स छ हामीलाई अब यो गामा छँदैछ इन्टु एरिया आयो इन्टु अल्फा आयो डेल थीटा आयो कहाँबाट आयो भन्दा मुनिबाट माथि गएको है डिभाइड मल्टिप्लाई सो एफ इक्वल्स टु गामा एरिया अल्फा डेल थीटा यो के भयो भन्दाखेरि रिक्वायर्ड फोर्स भयो। अब यो फोर्स आयो
therefore this is the value of force set up due to expansion on the rod. Expansion on the rod as having the value of Young's modulus of elasticity ल अब यो फर्मुला युज गरेर चाहिँ हामीले युज गरेर त्यो रिक्वायर्ड फोर्स निकाल्न सक्छौँ। ल हस् त, थ्याङ्क यू भिडियो हेरिदिनु भयो। म पनि क्लास 11 पढ्ने स्टुडेन्टै हो। केही कुरा जाने कुरा सेयर गरौँ भनेर भिडियो हाल्न आँटेको। सपोर्ट गर्नु होला। नयाँ नयाँ भिडियो कुन टपिकमा चाहिन्छ भन्नु होला, म पनि कोसिस गर्छु हाल्ने। हस् त, थ्याङ्क यू फर वाचिङ।